मेरो हार्दिक आदान ग्रहण गर्नुहोला। म चाहिँ स्वतन्त्र नागरिक हुँ, स्वतन्त्र नागरिक सबै सेन्समा म स्वतन्त्र नागरिक हुँ। अनि यदि देश के छ भनेदेखि देशमा जुन राजनीतिक क्षेत्र, राजनीतिक क्षेत्र चाहिँ भ्रष्टाचार म पहिला सुनिन्छ होइन, सुनिन्छ सुन्ने छैन है, सुन्यो सुन्ने छ है। अनि पहिलो कुरो त म बोल्न जान्दिनँ, मिलाएर सुन्नु होला है त। अनि नेपालमा नि राजनीतिक क्षेत्र चाहिँ क्षेत्रमा चाहिँ भ्रष्टाचार, अपराध, दलाली, गैर जिम्मेवारपन, मफियातन्त्र चाहिँ संस्थागत भएको छ, संस्थागत। र देश अहिले मफिया र दलालहरूले चलाइरहेका छन्। मफिया र अरू देशमा यी जुन शासकहरू छन्, राष्ट्रपतिहरू भ्रष्टाचारमा परेर चाहिँ महाभियोग लाग्छ। यहाँ चाहिँ के छ भनेदेखि नि भ्रष्टाचारको विरुद्ध कारवाही गर्ने स्वच्छ छविवाला भनेपछि यो कस्तो देश होला भन्नुहोस् न, कस्तो देश होला। अनि अब नेपालमा चाहिँ के छ भने अरू देशमा पनि आस्थाको केन्द्र भनेको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका हुन्। तर के छ भनेदेखि नि व्यवस्थापिका र कार्यपालिका मफिया र दलालहरूको घर हुनु, मफिया र दलालहरूको चाहिँ त्यो प्यालाहरू हुन्, प्यालाहरू पनि पाउनु थाहा छ। के अरे चाहिँ प्रजातन्त्र आएको, लोकतन्त्र आएको 27 वर्ष भइसक्यो, तर अहिलेसम्म लोकतान्त्रिक संस्कार त अलिकति पनि संस्कार विकास हुन सकेको छैन। चाहिँ अपराधी र दलाली चाहिँ के अरे विकास भएको छ, अपराधी दलालको दलालीको चाहिँ के अरे संस्थागत भएको छ। अब हेर्नुहोस् हामीले चाहिँ यो के अरे लोकमानको विरुद्ध जो चाहिँ महाभ्रष्ट व्यक्ति, महाभ्रष्ट व्यक्ति थियो व्यक्ति जो के अरे चाहिँ उसलाई महाभियोग लाउनुपर्छ भनेर त्यत्रो चाहिँ के अरे आन्दोलन गरियो, त्यो बेला तिनजना महाभियोगमा हस्ताक्षर गरेर तिनजना सांसदहरू पाइन, 601 जनामा 601 जना। हेर्नु तपाईँ हामीले तिरेको कर, तपाईँले हामीले जुन तिरेको करबाट तल भत्ता खान्छौँ तिनीहरूले, तर के छ भनेदेखि जनताको जनताको लागि चाहिँ के अरे हस्ताक्षर गर्नु पर्दाखेरि तिनजना 601 जना तिनजना सांसद पाइएन लोकपाललाई, महाभियोग लाउनुलाई। तर अहिले एउटा स्वच्छ छवि भएका अहिले के छ भनेदेखि नेपालमा आस्थाको केन्द्र भनेको सुशीला कार्की हुन्, सुशीला कार्की। तर उनको विरुद्ध यी दलालहरूले चाहिँ के अरे महाभियोग लाउन चाहिँ 249 जना पुगे एक दिनभित्र। राजनीतिक नेतृत्व पक्ष कस्तो छ भने मैले भने नि दलाल अपराधी हुनु, यो अपराधी संयोगवश लोकमान सिंह पनि आइपुगेका छन् एक हप्ता अगाडि, त्यसैले ऊ नगर्नु होला कि यसमा उसको पनि हात छैन भनेर चाहिँ सोध्नु होला, उसको अवश्य हात छ, उसको अवश्य हात छ। हात नहुँदो त के अरे कहिले महाभियोग हटाउनु सक्दैन कि, हटाउँदै थियो उनीहरूले कसै कसै हटाएको अलिक खालि के अरे जनताले त के अरे सुशीला कार्कीकै अनि के अरे चाहिँ के अरे सुशीला कार्कीकै भरोसा गर्नु पऱ्यो उहाँले।